सो त्यो प्रोटोकलमा चाहिँ कुन बेला कसलाई कसरी अक्सिजन दिने, कति मात्रामा दिने भन्ने कुराहरू अलिकति हाइलाइट गरेका छौँ र अबको दिनमा चाहिँ कोभिडको बिरामीहरूलाई चाहिँ यो प्रोटोकल हामी युज गर्छौँ। सो त्यसको बारेमा अलिकति डिस्कसन गर्छौँ। त्यो प्रोटोकलमा जे लेखेको छ मैले सेयर गरेको छु, त्यसलाई अलिकति क्ल्यारिफाई गर्न खोज्छु र त्यो क्ल्यारिफाई गर्नको लागि चाहिँ अलिकति फिजियोलोजीहरूमा पनि अलिकति डिस्कसन गर्छौँ। आज कुनै पनि स्लाइड्सहरू छैन, तर यो यसको यो प्री बोर्ड्सहरू यिनीहरू हामी युज गर्छौँ, व्हाइट बोर्डहरू युज गर्छौँ। सो सुरु गरौँ आजको टपिक अक्सिजनेसन इन कोभिड भनेर। सो सुरुमा हामीले हेरौँ, हामीले कोभिडको बिरामीमा चाहिँ सधैँ हामीले सर्टनेस अफ ब्रेथ देखिँदैन। हामीले कतिपय बेला यसलाई चाहिँ ह्याप्पी हाइपोक्सिया पनि भन्छौँ। सो कोभिडको बिरामीमा चाहिँ यिनीहरूको ट्याकिप्निया चाहिँ हुन्छ, हाइपरप्निया पनि हुन्छ, भनेको टाइडल भोल्युम पनि यिनीहरूले धेरै धेरै लिइरहेको हुन्छन्, ट्याकिकार्डिया पनि हुन्छ। तर चाहिँ यिनीहरूमा यो सर्टनेस अफ ब्रेथ चाहिँ हुँदैन। सर्टनेस अफ ब्रेथ नहुँदाखेरि हामीले भिजुअली हेर्दाखेरि चाहिँ यो मान्छेले गाह्रो छैन कि भनेको जस्तो लाग्छ, तर रेस्पिरेट काउन्ट गऱ्यो भने अलिकति हाई डिप ब्रिदिङ लिने हुन्छन् अनि अलिकति ट्याकिकार्डिया पनि हुन्छन्, तर चाहिँ एज सच सर्टनेस अफ ब्रेथ चाहिँ तुरुन्तै देखिँदैन। अनि हामीले अर्को बुझ्नुपर्ने कुरा चाहिँ कोभिड भयो, कोभिड भएपछि चाहिँ एकदम भिजिबल सर्टनेस अफ ब्रेथ देखिनलाई चाहिँ केही ड्युरेसन लाग्छ। आज कोभिड भयो, भोलिको दिनमा एकदमै भिजिबल सर्टनेस अफ ब्रेथ देखिँदैन। सो आफ्नो कोर्स पुरा गरेर यिनीहरू चाहिँ सर्टनेस अफ ब्रेथ भिजिबल हुन जान्छन्। यो चाहिँ एभरेज डे चाहिँ 8 to 12 डेज हो। सो 8 देखि 12 दिनमा चाहिँ भिजिबल सर्टनेस अफ ब्रेथ चाहिँ देख्न थाल्छ। त्योभन्दा अगाडि उसको अरू कोर्सेसहरू उसले फलो गर्दै जान्छन् र 8 to 12 डेजमा चाहिँ भिजिबल सर्टनेस अफ ब्रेथ देखिन्छ। कसै कसैको चाहिँ अलिकति चाँडो देखिन्छन्। र कुन ग्रुपमा चाँडो देख्छ भन्दा अन्डरलाइङ यो लङ कन्डिसनहरू यिनीहरू भएकोमा चाहिँ चाँडो देखिन्छ। अदरवाइज चाहिँ अरू क्याटेगोरीमा चाहिँ 8 to 12 डेजमा देखिन्छन्। अनि यो बाहेक चाहिँ जसले चाँडो प्रोग्रेस गर्छ उनीहरूमा पनि सर्टनेस अफ ब्रेथ चाहिँ चाँडो देखिन्छ। सो हामीले कोभिड भएको मान्छेको लङ्सलाई हेर्ने हो भने एउटा हामीले नर्मल लङ भनौँ, जसको चाहिँ पहिला कुनै पनि कन्डिसन छैन, कुनै पनि डिजिज छैन, हेल्दी मान्छे हो, नर्मल लङमा कोभिड भयो भनौँ। अर्को चाहिँ कन्डिसन हेर्ने हो भने चाहिँ हाइपरटेन्सन डायबिटिज भएको अथवा डायबिटिज भएको लङ भनौँ। अर्को कन्डिसन हेर्ने हो भने चाहिँ पहिला चाहिँ कुनै पनि पल्मोनरी कन्डिसन थियो, पुरानो पल्मोनरी कन्डिसन थियो, उसलाई चाहिँ कोभिड भयो। सो अहिले हामीले देखिरहेको पेसेन्टहरू चाहिँ यो तीनवटा क्याटेगोरीमा पर्न आउँछन्। नर्मल लङ भएको पेसेन्ट, हाइपरटेन्सन डायबिटिजको अन्डरलाइन कन्डिसन भएको पेसेन्ट, हाइपरटेन्सन चाहिँ डायबिटिज छैन तर पल्मोनरी कन्डिसन केही पनि छैन। र अर्को चाहिँ क्लियर कट पल्मोनरी कन्डिसन छ, सिओपिडी छ अथवा चाहिँ ब्रोन्कोजेनिक कार्सिनोमा छ, प्रिभियस ब्रोन्कियल आस्मा छ। सो यो तीनवटा क्याटेगोरीको पेसेन्टहरू चाहिँ हामीले अहिले चाहिँ हेरिरहेछौँ, अहिले देखिरहेछौँ। सो यो तीनवटा क्याटेगोरीको पेसेन्ट हेर्दाखेरि हामीले अब बिरामी कुन स्पेक्ट्रममा आउँछ भन्दाखेरि बिरामी चाहिँ अहिले आउने हाम्रो स्पेक्ट्रम हेऱ्यौँ भने जस्तै युआरटिआई भएर आउन सक्छ, अथवा चाहिँ निमोनिया लिएर आउन सक्छ, अथवा चाहिँ अझ सिभियर भएर आउन सक्छ। अहिले हामीले देखेको स्पेक्ट्रम चाहिँ यो युआरटिआई, एलआरटिआई, एसएआरआई, यो स्पेक्ट्रम चाहिँ हामीले अहिले देखिरहेछौँ। कोही कोही चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन मात्र देखिन्छ, कोही कोही चाहिँ लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन देखिन्छ भने कोही कोही चाहिँ एकदमै सिक भएर आउँछन्। सो यो अप्पर रेस्पिरेटरी ट्र्याकको टिपिकल सिम्टम्सहरू भनेको जस्तै स्मेल जाने, फ्लू लाइक सिम्टम हुने, रनिङ नोज हुने, घाँटी दुख्ने, फिभर आउने, यो चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याकमा मात्र लिमिट भयो। अब यो भाइरस केही गरी चाहिँ लोवर रेस्पिरेटरी ट्र्याकसम्म गयो भने चाहिँ उनीहरूको सिम्टम चाहिँ कफ विथ हाई ग्रेड फिभर आउन थाल्छ। अप्पर रेस्पिरेटरी ट्र्याकमा पनि कफ आउँछ, तर यसमा चाहिँ अलि हाई ग्रेड फिभर र कफ आउन थाल्छ। सो हामीले पेसेन्टको चाहिँ फिभर, पर्सिस्टेन्ट फिभर छ, हाई ग्रेड फिभर छ, विथ कफ छ, अझ स्पेसिफिकली 7-8-9 डेजतिर अझ प्रोमिनेन्ट छ भने चाहिँ यो निमोनिया भयो भनेर सोच्नुपर्ने हुन्छ। डे 1 डे 2 को फिभर विथ कफहरू अप्पर रेस्पिरेटरी ट्र्याकमा लिमिट छ कि भनेर सोच्नुपर्ने हुन्छ। सो यो एकैचोटि अल अफ सडन लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन हुँदैन है। सो केही नभएको मान्छेलाई सडनली चाहिँ
निमोनियाबाट सडनली आउँदैनौँ। तर यो दुईटा युआरटिआई र एलआरटिआई बिचको ट्रान्जिसन चाहिँ सर्ट हुन सक्छन्। युआरटिआई र एसएआरआई बिचको ट्रान्जिसन चाहिँ सर्ट हुन सक्छन्, तर सबैजना यो ट्रान्जिसन लिएरै आउँछ। सो युआरटिआईबाट एलआरटिआईमै जान्छ, एलआरटिआईबाट एसएआरआई नै जान्छ। तर कति दिनमा जान्छ भन्ने चाहिँ सर्ट र लङ डिफ्रेन्ट पर्सनमा डिफ्रेन्ट हुनसक्छ। अब यसको स्पेसिफिक सिम्पटम चाहिँ हामीले सो थ्रोट, माइल्ड कफ, माइल्ड लो ग्रेड फिभर यो भन्यो भने यसको चाहिँ स्पेसिफिकली फिभर विथ कफ हो, तर चाहिँ डेज चाहिँ यिनीहरूको चाहिँ 6, 7, 8 डेजतिर चाहिँ हुन आउँछन्। यिनीहरू चाहिँ प्रायः जसो 8 देखि 12 दिनमा चाहिँ एसएआरआईमा जान्छन्। तर यो सबै मान्छे एसएआरआईमा जान्छ त भन्दाखेरि जाँदैनन्। जस्तै नर्मल लङ भएको मान्छे जो छ, नर्मल लङ भएको मान्छे भर्सक यहाँ आएर अड्किन्छ होला, उता जाँदैन होला। कोही कोही नर्मल लङ भएको मान्छे चाहिँ योभन्दा अलिकति माथि जान्छ होला। कोही कोही नर्मल लङ भएको मान्छे चाहिँ योभन्दा अझ माथि गएर यहाँनिर पुग्छन् होला। सो यिनीहरूको चाहिँ नर्मल लङ भएको मान्छे डिजिज लागेर एसएआरआईमा पुग्नलाई चाहिँ धेरै दिन लाग्छ, बिस्तारै बिस्तारै जान्छन्। कोही चाहिँ एलआरटिआईमा पुग्छन्, आफ्नो पेसमा बिस्तारै जान्छन्। कोही युआरटिआईमै निको हुन्छन्, कोही एलआरटिआईमै निको हुन्छ, कोही चाहिँ एसएआरआईबाट निको हुन्छ, कोही एसएआरआईबाट मोर्टालिटीमा जान्छन्। तर यिनीहरूको चाहिँ यो पेस चाहिँ स्लो हुन्छ। यहाँबाट यहाँसम्म जाने पेस चाहिँ स्लो हुन्छ। तलको हेऱ्यो भने चाहिँ डायबिटिज, हाइपरटेन्सन भएको मान्छेहरू चाहिँ यो कोमोर्बिड भएको चाहिँ युजली यिनीहरू चाहिँ युआरटिआईमा लिमिट हुँदैन, यिनीहरू चाहिँ एलआरटिआईसम्म जान्छन्। नर्मल लङ भन्दा यसको पेस चाहिँ अलिक फास्ट हुन्छ। अनि यिनीहरूको चाहिँ कोही सर्टेन ग्रुपहरू चाहिँ यहाँबाट एसएआरआईसम्म पुग्छ, अनि सर्टेन ग्रुप चाहिँ मोर्टालिटीमा जान्छन्। तर नर्मल लङ र यसमा चाहिँ के फरक छ भन्दा दुईटामा चाहिँ युआरटिआईबाट एलआरटिआईमा जाने स्पिड चाहिँ फरक हुन्छ। एउटा चाहिँ चाँडो प्रोग्रेस गर्छ, एउटा चाहिँ ढिलो जान्छन्। अर्को हामीले पल्मोनरी लङ हेर्ने हो भने चाहिँ यिनीहरू युजली चाहिँ सर्टेज अफ ब्रेथ लिएर आइपुग्छन्। यिनीहरू चाहिँ एलआरटिआई अथवा चाहिँ एसएआरआईसम्म जान्छन्। यिनीहरूको पेस हेर्ने हो भने यिनीहरूभन्दा फास्ट चाहिँ यो जान्छन्। सो चाँडो चाँडो समस्या आउने र हामीले क्लिनिकली डिटेक्ट गरुन्जेलसम्म ढिलो हुने क्याटेगोरी चाहिँ यो भयो। त्यसपछि हाइपरटेन्सिभ डायबिटिज अथवा कार्डियोभास्कुलर रिस्क फ्याक्टर भएकोहरू भयो भने नर्मल लङ्समा चाहिँ हामीले अलिकति एडभान्टेज पाउँछौँ, टाइमको एडभान्टेज पाउँछौँ। अनि हामीले एकदमै इन्टरभेन गर्न सक्ने पनि यो नर्मल लङ र हाइपरटेन्सिभ लङ्सहरूमा हो। यिनीहरूमा चाहिँ पल्मोनरी डिजिज भएको लङभन्दा ढिलो प्रोग्रेसन गर्ने भएकोले चाहिँ राइट टाइममा हामीले पक्रिन सक्यो, राइट इन्टरभेन्सन गर्न सक्यो भने यिनीहरूलाई चाहिँ हामीले सेभ गर्न सक्छौँ। पल्मोनरी लङ भएकोहरू चाहिँ ऱ्यापिडली डिटोरेट हुन जान्छन् यिनीहरू जो हुन्छन्। सो यिनीहरूलाई चाहिँ पनि हामीले चाहिँ हेर्नु पऱ्यो। तर यो क्याटेगोरीलाई चाहिँ हामीले एकदम राम्रोसँग क्याटर गर्नु पऱ्यो। किन भन्दाखेरि अघि भनेको जस्तै यिनीहरूको चाहिँ ट्याकिप्निया हुन्छ, हाइपरएप्निया हुन्छ, ट्याकिकार्डिया हुन्छ, तर चाहिँ सर्टनेस अफ ब्रेथ चाहिँ देखिँदैन है, हतपति देखिँदैन यो क्याटेगोरीको चाहिँ। तर पल्मोनरी लङहरूको चाहिँ चाँडो प्रोग्रेस गर्ने भएकोले चाहिँ यिनीहरू चाहिँ युजली हाम्रो इमर्जेन्सीमा आउँदा प्रेजेन्टेसनमा चाहिँ सर्टनेस अफ ब्रेथै लिएर आउँछ यिनीहरू प्रायःहरू चाहिँ। तर यिनीहरू चाहिँ हेर्दा ठिक छ जस्तो लाग्छ, तर चाहिँ यिनीहरूमा पनि केही न केही एब्नर्मालिटिजहरू भएको हुन्छ, स्पेसिफिकली जब चाहिँ एलआरटिआईमा गयो। सो हामीले यो ट्रान्जिसन चाहिँ पक्रिनु पऱ्यो। ट्रान्जिसन पक्रिने भनेको हाम्रो एकदमै इफेक्टिभ टुल भनेको आज कति दिन भयो, जस्तै 8 to 12 डेजलाई चाहिँ हामीले रिस्क डेजहरू कन्सिडर गर्ने भने कोही 5औँ दिनमा आउँछ भने उसलाई अझ पनि रिस्क छ। उसलाई कोही युआरटिआईको अलिअलि सिम्टम लिएर 10 दिनमा आउँछ भने उसलाई रिस्क कम छ। कोही एलआरटिआईको सिम्टम स्याचुरेसन 84 लिएर आउँछ र यो चाहिँ 20औँ दिनमा आउँछ भने अब यो मान्छे एसएआरआईमा जाँदैन, ऊ रिकभरीमा गइसक्यो। सो नम्बर अफ डेज चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन आउँछ, एक्ज्याक्टली कहाँनिर छ यो बिरामी भनेर हेर्नलाई चाहिँ। सो कोही पेसेन्ट जो हाइपरटेन्सन डायबिटिज छ 85, 86 को स्याचुरेसन लिएर आएको छ, डे 17, 18, 19 भएको छ भने उसलाई रिस्क हुँदैन। तर त्यही 84 को स्याचुरेसन लिएर आएको छ, डे 7मा अथवा 6मा आएको छ भने यो मान्छेलाई चाहिँ यो हाई रिस्क भयो। डे 17मा पनि ऊ आरामले हिँडेर आएको हुनसक्छ, डे 6, 7मा पनि आरामले हिँडेर आएको हुनसक्छ। तर डे 6, 7मा 84-85% स्याचुरेसनमा ड्रप हुनु भनेको यो चाहिँ एसएआरआईमा जान सक्छ कि भन्ने रिस्कहरू बढी हुन आउँछन्। सो रिलायबल टुल भनेको कति दिन भयो भनेर सोध्नुपर्छ हामीले। तपाईँको सिम्टम भएको कति दिन भयो, स्यास्या भएको छ भने आज कति दिन भयो, स्याचुरेसन ड्रप देख्नु भयो भने आज कति दिन भयो भनेर सोध्नु पऱ्यो। यो चाहिँ इम्पोर्टेन्ट हुन आउँछ। एउटा एसेसमेन्ट यो भयो हाम्रो, यो सबै ब्याकग्राउन्ड चाहिँ अक्सिजन थेरापीको लागि। अब
अर्को एस्पेक्ट हेर्ने हो भने चाहिँ युआरटी हुन्जेलसम्म त केही पनि हुँदैन, तर अब लङ्समा गयो भने अब के हुन्छ त भनेर हेर्दाखेरि केही गरी हाम्रो निमोनिया भयो भने भनौँ, निमोनिया भयो भने भयभरको लङ एकैचोटि इन्भल्भ हुन्छ त भन्दा पक्कै पनि हुँदैन। सो निमोनिया भयो भने लङको सर्टेन पार्ट चाहिँ अफेक्ट गर्यो अरे, मानिलिउँ यो सर्टेन पार्ट चाहिँ समस्या भयो अरे होइन, तर अरू पार्ट त ठिक छ नि उसको, अरू पार्ट ठिक छ भने यसले कम्पेन्सेट गरिदिन्छन् होइन, तर यो पार्ट उसको चाहिँ ठिक छैन, अनि यो पार्ट ठिक नहुनु साथै उसको भेन्टिलेसन र पर्फ्युजन मिसम्याच हुन थाल्छ होइन। कहिलेसम्म मिसम्याच हुन थाल्छ भन्दा चाहिँ अराउन्ड 50% लङ इन्भल्भ नभएसम्म उसको भेन्टिलेसन पर्फ्युजन मिसम्याच हुन थाल्छ। 50% भन्दा माथि जान थाल्यो भने चाहिँ अब चाहिँ उसको ब्लड चाहिँ सन्ट हुन थाल्छ, भनेको मतलब म्याक्सिमम ब्लड चाहिँ डिअक्सिनेट ब्लड आएको हुन्छ, डिअक्सिनेटै जान थाल्छन्। अनि कोभिडको प्याथोफिजियोलोजी हामीले हेऱ्यौँ भने यो एल्भोलाई हो भने त्यो ठाउँको, यो एल्भोलाई हो भने सबभन्दा पहिला यो ठाउँमा चाहिँ इन्फ्लामेसन हुन थाल्छ। इन्फ्लामेसन भनेको अब यो स्वेलिङ हुन थाल्यो, यो ठाउँमा चाहिँ स्वेलिङ हुन थाल्यो, यो ठाउँमा मानौँ स्वेलिङ हुन थाल्यो अरे। अब स्वेलिङ हुन थालेपछि मानिलिउँ यो ठाउँमा चाहिँ स्वेलिङ हुन थाल्यो, यसरी स्वेलिङ हुन थाल्यो, त्यसपछिको स्टेपमा चाहिँ अब फ्लुइड जम्मा हुन थाल्छ यहाँनिर। सो यो ठाउँमा चाहिँ फ्लुइड भरिन थाल्छ, यो जस्तै यो जुन जङ्सन छ यो माथिपट्टि चाहिँ सर्फेक्टेन्ट छ, तलपट्टि चाहिँ सर्फेक्टेन्टको काम भएन। सो यो दुईवटा इन्टरफेस फरक हुन साथै अब चाहिँ एल्भोलाई चाहिँ कोल्याप्स हुन थाल्छ। सो एल्भोलाई कोल्याप्स हुन थाल्छ भनेको अब यो एल्भोलाई चाहिँ बिस्तारै यसरी यसरी कोल्याप्स हुन थाल्छ, किन भन्दाखेरि चाहिँ यो फ्लुइड छ, अब सर्फेक्टेन्टले काम गर्न सकेन, सो यो कोल्याप्स हुन थाल्छन्। अब यहाँनिर चाहिँ हामीले सो अब हामीले यहाँनिर बुझ्नुपर्ने चाहिँ के भन्दा क्लिनिकल्ली चाहिँ हामीले यो पेसेन्टको लङको कुनै पोर्सन चाहिँ कोल्याप्स छ कि छैन भनेर चाहिँ थाहा पाउनु पर्यो अक्सिजन दिनलाई चाहिँ होइन। जस्तै यति मात्र भएको हो भने समस्या भएन, यति लङ इन्भल्भ छ, यो मोस्ट अफ द यो एल्भोलाईमा चाहिँ फ्लुइड छ, यसरी इन्टरफेसमा चाहिँ यहाँनिर अक्सिजन ट्रान्सपोर्ट पातो हुन नसकेको भयो एउटा कन्डिसन भयो, यहाँको एल्भोलाईहरू कोल्याप्स हुन थालेको भयो अर्को कन्डिसन भयो। सो हामीले के थाहा पाउनु पर्यो भन्दा चाहिँ यो पेसेन्टको यो लङ इन्भल्भमेन्ट मोर देन 50% छ कि छैन, उसको एल्भोलाई कोल्याप्स हुन थालेको छ कि छैन भनेर थाहा पाउनु पर्यो होइन। क्लिनिकली अक्सिजनको थेरापीलाई हामीले राम्रोसँग टाइटर गर्नलाई चाहिँ सो कसरी थाहा पाउँछौँ त भन्दाखेरि यो पेसेन्टलाई अक्सिजन राखेर हेऱ्यो 5, 6, 7, 8, 9, 10 राख्यौँ अनि उसको सेचुरेसन चाहिँ नर्मलमा आयो, विदाउट अक्सिजन उसको सेचुरेसन मानौँ 70% थियो, 6, 7, 8, 9, 10 जतिसुकै अक्सिजन राखेर पनि उसको सेचुरेसन चाहिँ 95, 96 आउन थाल्यो भने चाहिँ यो पेसेन्टको चाहिँ यो स्टेटमा छ है, अनि एकदम मोर देन 50% इन्भल्भ छैन है, सन्टिङ छैन है भन्ने चाहिँ हामी बुझ्छौँ। सन्टिङको प्रिन्सिपललाई अहिले हामीले छोड्दै पनि हामीले के सोच्छौँ भन्दा चाहिँ लङ अझै प्याटर्न छ कि कोल्याप्स भयो। सो लङ प्याटर्न छ भने चाहिँ उसको अक्सिजनेट गर्दाखेरि चाहिँ उसको अक्सिजनेसन चाहिँ नर्मलमा आइदिन्छ, तर 10 लिटरभन्दा माथि जाँदाखेरि पनि सेचुरेसन अघि 70 थियो अब 89, 90मा आइरहेछ भने अब लङ्सको अवस्था यस्तो छ भने बुझ्नु पर्यो। यहाँ इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि लङ्सको अवस्था यो जस्तो छ भने हामीले अक्सिजन दिएर उसलाई चाहिँ इम्प्रुभ गराउन सक्छौँ। लङ्सको अवस्था यस्तो छ भने चाहिँ उसलाई हामीले अक्सिजन मात्र दिएर काम भएन, उसलाई चाहिँ अलिकति प्रेसर सपोर्ट चाहिन्छ। प्रेसर सपोर्ट इन टर्म्स अफ हाई फ्लो नाजल क्यानुला अथवा चाहिँ बाइप्याप अथवा मेकानिकल भेन्टिलेटर होइन। सो यसमा चाहिँ हामीले अक्सिजन हालेकै गरेर समस्या समाधान हुँदैन होइन। सो हामीले क्लिनिकली इमर्जेन्सीमा चाहिँ यो दुईवटा कन्डिसनमा के हो त भने छुट्याउन सक्नु पर्यो। त्यो भनेको अक्सिजन दिने 10 लिटरसम्म पुर्याउने, अझ पनि सेचुरेसन चाहिँ हाम्रो एक्सपेक्टेड सेचुरेसन भनेको मोर देन 94 हो अहिले कोभिडमा, त्योभन्दा माथिसम्म पुगेको छैन भने चाहिँ अब यो पेसेन्टलाई चाहिँ अलिकति प्रेसर सपोर्ट चाहिँ चाहिन्छ भन्ने बुझ्नु पर्यो। सो प्रेसर सपोर्ट चाहिन्छ भनेर बुझ्न साथै हामीले कि हाई फ्लो के भने बाइप्यापमा स्विच भइहाल्नु पर्ने हुन्छ। यसलाई हामीले अक्सिजन हालेको गरेर 1 घन्टा 2 घन्टा 89, 90, 91मा धानेर हुँदैन, किन भन्दा यो चाहिँ प्रोग्रेसिभ हुन्छ, यो चाहिँ अरू एल्भोलाईहरू कोल्याप्स हुँदै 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 जान्छ यिनीहरू। सो हामीले प्रेसर सपोर्ट दिनुपर्ने हुन्छ, यो एल्भोलाईलाई चाहिँ डिस्टेन्ड गराएर राख्न सक्नुपर्ने हुन्छ। सो इमर्जेन्सीमा हामीले
हेर्न सक्नुपर्ने, बुझ्न सक्नुपर्ने र क्विकली अक्सिजन टु प्रेसर सपोर्ट ट्रान्जिसन गर्नलाई चाहिँ एउटा इम्पोर्टेन्ट क्लिनिकल डिसिजन लिनलाई हामीलाई अक्सिजन स्याचुरेसन मेन्टेन भएको छ कि छैन विथ अक्सिजन, त्यो चाहिँ हाम्रो इम्पोर्टेन्ट हुन आउँछ होइन। सो यो कन्सेप्टलाई हेर्ने हो भने अब कति बेला प्रब्लम हुन आउँछ भने सबै लङ्स इन्भल्भ भएको छ भने मोर देन 50% अफ लङ इन्भल्भ भएको छ भने अब प्रब्लम हुन आउँछ। 50, 60, 70 हुन साथै अब हाई फ्लोले धान्दैन, अब बाइपापले धान्दैन, अब चाहिँ मेकानिकल भेन्टिलेटरमा जान्छ, मेकानिकल भेन्टिलेटर पनि धान्दैन, अब चाहिँ हाई मोर्टालिटी हुन्छ होइन। सो यो प्रोग्रेसन हामीले रोक्नलाई चाहिँ हामीले एडुकेट अक्सिजनेसन दिनु पऱ्यो, एल्भोलाहरूलाई चाहिँ स्टेन्ट गरेर राख्न सक्नु पऱ्यो। सो यो कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन आउँछ। अब हाम्रो प्रोटोकलमा के छ एकचोटि हेरौँ। यो हाम्रो प्रोटोकल हो। यसमा सुरुमा चाहिँ हामीले के भन्यो भन्दा चाहिँ इभ्यालुएट अक्सिजन रिक्वायरमेन्ट भन्यौँ होइन। अब अक्सिजन रिक्वायरमेन्ट यो सबै प्रोटोकलमा जे छ यो मिल्दैन हो। यसमा लेखेको जस्तो ठ्याक्कै सबै पेसेन्टलाई ठ्याक्कै मिल्दैन। अनि पेसेन्टको अन्डरलाइन कन्डिसनले गर्दाखेरि अलिकति भेरिएसन्सहरू आउँछन् होइन। त्यो कारणले नै हामी ह्युमन बिङ चाहिँ यो ठाउँमा चाहिएको हो। अदरवाइज चाहिँ प्रोटोकल सेट गरेर मेसिनमा फिट गर्दै पनि हुन्थ्यो। सो प्रोटोकल्सहरू भनेको चाहिँ मिडवे जानलाई हो र हामी सबैले एउटै तरिकाले सोचौँ भन्नलाई हो। क्लिनिकल डिसिजन्सहरू डिफ्रेन्ट कुरा भयो, तर हामी यतिमा बस्यौँ भने चाहिँ हाम्रो डिसिजन्सहरू चाहिँ एउटै लाइनमा आउँछ र अन्डरस्ट्यान्डिङ पनि एउटै लाइनमा आउँछ भन्ने हिसाबले यो प्रोटोकल डिजाइन भएको हो। सो यसमा हेऱ्यौँ भने कति बेला हामीले चाहिँ अक्सिजन चाहिन्छ भने एन्टिसिपेट गर्ने भन्दाखेरि रेस्पिरेटरी टिस्टभन्दा माथि गयो भने उसलाई अक्सिजन चाहिन्छ है भनेर सोच्नु पऱ्यो। अर्को चाहिँ अक्सिजन स्याचुरेसन लेस देन 94% भयो भने। अब यहाँ अर्को ट्रिकी पार्ट चाहिँ के छ भन्दाखेरि सिओपिडीको पेसेन्टलाई के गर्ने त, जसको चाहिँ टाइप 2 रेस्पिरेटरी फेलियर भनेर भन्यो भने सुरुको इनिसियल असेसमेन्टमा चाहिँ हामी 94 मै बस्ने, पछि लेटर अन हामीले अरू कुरा इभ्यालुएट गरेपछि चाहिँ कतिमा टार्गेट गर्ने भन्ने सेकेन्डरी कुरा भयो। तर इनिसियल इभ्यालुएसनमा चाहिँ 94 भन्दा तल आउँछ भने चाहिँ सम फर्म अफ अक्सिजन चाहिन्छ कि भनेर सोच्नु पऱ्यो। त्यसपछि हामीले अक्सिजनको फ्लो रेट चाहिँ डिटरमाइन गर्नु पऱ्यो होइन। फ्लो रेटको चाहिँ अब यो फ्लो रेट पनि धेरै कुराले चाहिँ फरक पर्न जान्छन् होइन। जस्तै कसैको ब्रोन्कोस्पाजम छ अथवा चाहिँ कसैको इडिमा छ, पल्मोनरी इडिमा छ भने दुईटाको चाहिँ फरक हुन जान सक्छ होइन। तर यो मिडवेमा जानलाई चाहिँ हामी यसरी फ्लो रेट क्यालकुलेट गर्छौँ। क्यालकुलेट गरेर 80 लिटर चाहिन्छ पेसेन्टलाई भनेर चाहिँ एउटा डिटरमाइन गर्छौँ। अथवा चाहिँ त्यो क्यालकुलेट गर्न भ्याइएन भने चाहिँ रफली चाहिँ यो क्यालकुलेसनसँग एकदम एक्ज्याक्टली चाहिँ मिल्दैन, तर अप्रोक्सिमेटली 20 to 30 रेस्पिरेट 20-30 छ भने चाहिँ हामीले 1 to 5 लिटरमा चलाउने, 30 to 40 छ भने 6 to 10 लिटरमा चलाउने, अनि त्यसपछि 40 भन्दा माथि छ भने चाहिँ नन रिब्रिदिङमा जाने। नन रिब्रिदिङमा जाँदा जहिले पनि हाई फ्लो चाहिन्छ कि भनेर सोच्नु पऱ्यो। सो यसरी चाहिँ हामीले क्याटेगोराइज गऱ्यौँ होइन। यो गर्न किन आवश्यक हुन्छ भन्दा अब हामी अहिले पेन्डेमिकमा छौँ, हामीसँग चाहिँ टाइम पनि कम हुन्छ, पेसेन्ट पनि धेरै हुन सक्ने अवस्था भयो, अनि हामीसँग डिभाइसेसहरू पनि कम हुन्छ। सो हामीले कुनै पेसेन्ट आयो भने अब पहिलाको रेगुलर इमर्जेन्सी जस्तै पहिला नाजल प्रङ, त्यसपछि मास्क, त्यसपछि नन रिब्रिदिङ राखेर त्यसपछि पनि भएन भने अब हाई फ्लोमा गएर यसरी चलिराख्न पनि सक्दैनौँ हामी। अनि रिसोर्स पनि हाम्रो युज भयो। एउटा पेसेन्टलाई नाजल प्रङ पनि युज भयो, मास्क पनि युज भयो, त्यसपछि नन रिब्रिदिङ पनि युज भयो, त्यसपछि हाई फ्लोमा गयो, सबै युज भयो। सो हामीले एक्ज्याक्टली पिच गर्नुपर्छ कहाँनिर हो, उसलाई कति चाहिन्छ भनेर पिच गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ हामीले रेस्पिरेट हेऱ्यौँ। केही गरी पेसेन्टको रेस्पिरेट 40 छ भने उसलाई नाजल प्रङ राखेर भएन, उसलाई सिधै मास्क राख्नु पऱ्यो। मोर देन 40 छ भने उसलाई मास्क मात्र राखेर भएन, उसलाई सिधै नन रिब्रिदिङमा राखिदिनु पऱ्यो। सो यो डिभाइसेसहरू पनि हामीले चाहिँ यसलाई पनि बचाउनु पऱ्यो। हामी डिभाइसेसहरू पनि हामीसँग धेरै हुँदैनन्, हामीले डिभाइसेसहरू पनि बचाउनु पऱ्यो। सो एउटै पेसेन्टलाई चाहिँ यो भएन भने त्यो भएन भने त्यो गरेर त्यति टाइम पनि हामीसँग हुँदैन। सो यो एक्ज्याक्टली कहाँनिर चाहिँ हामीले कुन युज गर्ने भन्नेलाई चाहिँ यो अक्सिजन फ्लो रेट चाहियो हामीलाई। यो बिरामीलाई चाहिँ कति फ्लो चाहिन्छ भन्ने चाहियो। यो फर्मुला युज गरे पनि भयो, अथवा चाहिँ रेस्पिरेटरी रेट हेरेर हामीले नाजल प्रङ राख्ने कि डिभाइस राख्ने भन्ने नि भयो। अब एकचोटि हामीलाई फ्लो रेट थाहा भइसकेपछि यो बिरामीलाई 8 चाहिन्छ, 9 चाहिन्छ, 10 चाहिन्छ भनेर थाहा भएपछि अब चाहिँ डिभाइस छान्नु पऱ्यो होइन।
पहिला जस्तै बिरामी आउँछ नाजर प्रङ हालिदिने, त्यसपछि एकछिन कुर्ने, त्योभन्दा अदर वे राउन्ड जानु पर्यो हामीले। सो अब डिभाइस छान्दाखेरि चाहिँ अघि भने जस्तै नाजल प्लग राख्ने कि फेस मास्क राख्ने कि नन रिब्रिदिङ राख्ने। नन रिब्रिदिङमा गएको बिरामीलाई चाहिँ हामीले अलमोस्ट अलवेज चाहिँ अब प्रेसर सपोर्ट चाहिन्छ कि भनेर सोच्नु पर्यो। भनेको मतलब चाहिँ यिनीहरूको चाहिँ एल्भोलाइहरू कोल्याप्स हुन थालेछ कि भनेर सोच्नु पर्यो। अनि अभाइलेबल छ, गर्न सक्यो, भ्याइयो भने चाहिँ सबै समयमा चाहिँ एबिजी गरौँ है। एबिजीले धेरै इन्फर्मेसन दिन्छन्। दुईटा कुराहरू अघि भने जस्तै यो पेसेन्ट सर्टनेस हुन्छ है। अनि हामीले बिरामीलाई हेरेर रेस्पिरेट काउन्ट नगरिकन यो बिरामी ठिक छ छैन भन्न सक्दैनौँ। पहिलाको सिओपिडी जस्तो होइन, टाढेबाट हेरेर यो चाहिँ स्यास्या भएको छ है भनेर सक्दैनौँ हामीले। सो रेस्पिरेटरी रेट चाहिँ काउन्ट गर्नै पर्यो हामीले। सो नर्मल बसिरहेको मान्छेको पनि रेस्पिरेटरी 28, 30 यो रेस्पिरेटरी हाई भएको पेसेन्टको चाहिँ एबिजी चाहिँ मा हामीले हेऱ्यौँ भने अलिकति भयो भने हाइपोक्सिमिया हुन्छ। यसले चाहिँ हामीलाई गाइड गर्छ यो बिरामी चाहिँ ठिक छैन है भन्ने गाइड गर्छ। सबै बिरामीलाई परेन, सबैलाई गर्न भ्याउँदा नि भ्याउँदैनौँ। हाम्रो प्रोटोकलमा के राखेछौँ भन्दाखेरि 5 लिटरभन्दा माथि अक्सिजन चाहिने बिरामीलाई चाहिँ भ्याएसम्म, मिलेसम्म र अभाइलेबल भएसम्म गरौँ। एकदम कम्पल्सरी भन्ने छैन है। अब 5 लिटरभन्दा चाहेको बिरामीको चाहिँ हामीले PO2 FiO2 रेसियो हेर्न सक्छौँ हैन। जस्तै मानिलिउँ यो पेसेन्ट चाहिँ FiO2 30 मा थियो भने हामीले 0.3 भन्छौँ। PaO2 60 छ भने डिभाइड गर्दाखेरि चाहिँ PaO2 FiO2 रेसियो चाहिँ 200 भन्दा कम आउन थाल्यो भने यो बिरामीलाई प्रेसर सपोर्ट चाहिन्छ है, इन फर्म्स अफ हाई फ्लो अथवा चाहिँ बाइप्याप अथवा मेकानिकल भेन्टिलेसन। यो बिरामीलाई चाहिँ हामीले अब अक्सिजन राख्दै कुर्दै हेर्दै बस्न मिलेन है। अर्को हाम्रो इम्पोर्टेन्ट हो ए ग्रेडियन्टहरू। ए ग्रेडियन्ट क्यालकुलेट गर्ने फर्मुला यहाँ छ। अनि त्यो मान्छेमा नर्मल कति हुन्छ भन्ने चाहिँ यहाँनिर छ हैन। ए ग्रेडियन्ट अक्सिजन लाउँदा पनि इम्प्रुभ भइरहेको छैन भने चाहिँ अब हामीलाई यो मान्छेलाई प्रेसर चाहियो है भन्ने बुझ्छौँ हैन। ए ग्रेडियन्ट इम्प्रुभ भएको छ कि छैन भन्नलाई दुईचोटि एबिजी गर्नु पर्यो। तर पिएफ रेसियो हेर्नलाई चाहिँ एकचोटि गरेर पनि हामी हेर्न सक्छौँ। सो यो इम्पोर्टेन्ट इन्फर्मेसन अनि यो रिच इन्फर्मेसन आउँछ। कोही बिरामीलाई चाहिँ हामीले समस्या आउनुभन्दा अगाडि पक्रिने हो भने चाहिँ एबिजी चाहियो हामीलाई। तर हाम्रो सेटअपमा चाहिँ सधैँ अभाइलेबल नहुन सक्छ। एबिजी नभई काम गर्न नसक्ने अवस्थामा चाहिँ नपुगौँ हामी। सो विदाउट एबिजी छ भने पनि हामीले हेर्ने भनेको चाहिँ अक्सिजन लगायो इम्प्रुभ भयो कि भएन। अक्सिजन लगाउँदा इम्प्रुभ भएन भने अब चाहिँ उसको पिएफ रेसियो चाहिँ लेस देन 200 छ है भनेर हामीले बुझ्नु पर्यो। अब यहाँनिर अक्सिजन हामीले स्टार्ट गऱ्यौँ। स्टार्ट गरेपछि चाहिँ हामीले के भन्यो भन्दा चाहिँ इभ्यालुएट इन लेस देन 5 मिनट्स भन्यौँ हैन। हामीले हेर्दै जाने, त्यसपछि टाइटर अप गर्दै जाने। कहिलेसम्म भन्दा चाहिँ हाम्रो एक्सपेक्टेड अक्सिजन स्याचुरेसन 94% हो। त्यो आइरहेको छैन, त्यो हामीले अटेन्ड गर्न सकिरहेको छैन भने हामीले हाई फ्लो नाजल क्यानुला अथवा चाहिँ एनआइभी बाइप्याप अथवा चाहिँ मेकानिकल भेन्टिलेसन सोच्नु पर्यो हैन। हामीले अभोइड गर्ने र प्रिभेन्ट गर्ने भनेको मेकानिकल भेन्टिलेसन हो। मेकानिकल भेन्टिलेसनलाई हामीले प्रिभेन्ट गर्नलाई चाहिँ हामी एचएफएनसी र एनआइभीमा जान्छौँ हैन। अनि अझ पनि स्याचुरेसन इम्प्रुभ भएको छैन भने हाम्रो अहिलेको प्रोटोकल हामीले बनाएकोमा चाहिँ एचएफएनसी, बाइप्याप अनि मेकानिकल भेन्टिलेसन यसरी जान्छौँ हामीले। सो अब यो टाइटर गरेर 94% सम्म पुर्यायौँ अथवा पुगेन भने हैन। त्यो पुगेन भने अब चाहिँ हामी के गर्छौँ त यसलाई चाहिँ ह्युमिडिफाइड हाई फ्लो नाजल क्यानुला पनि भन्छौँ, एचएफएनसी पनि भन्यौँ। सो 10 लिटरभन्दा माथि बिरामीको अक्सिजन रिक्वायरमेन्ट छ भने, फ्लो रिक्वायरमेन्ट छ भने जहिले पनि हाई फ्लो चाहिँ रेडी गर्नु। अनि उसलाई हाई फ्लोमा राखिदिँदाखेरि पनि हुन्छ। 10 लिटरभन्दा माथिको छ भने चाहिँ हैन। त्योभन्दा तल छ भने चाहिँ हामीले हाई फ्लो चाहिँदैन कि भनेर सोच्नु पर्ला। 10 लिटरभन्दा माथि छ भने चाहिँ हाई फ्लो एन्टिसिपेट गर्नु। र हाई फ्लो हामीले जोड्न अगाडि चाहिँ हाई फ्लो र बाइप्याप जोड्न अगाडि चाहिँ न्युमोथोरेक्स रुल आउट गर्नुपर्छ। कोभिड इआरमा गाह्रो छ न्युमोथोरेक्स रुल आउट गर्न, पर्कसन गर्ने बाहेक अरू उपाय छैन हाम्रो। एक नम्बर त्यो भयो। अर्को चाहिँ हामीले युएससी युज गर्न सक्छौँ। युएससी चेस्टमा राख्ने, राइट टु लेफ्ट साइडमा राख्ने। यो सिसोर साइन देखियो भने एम मोडमा सिसोर साइन देखियो भने चाहिँ न्युमोथोरेक्स छैन भन्ने, बारकोड देखियो न्युमोथोरेक्स छ भन्ने। सिम्पल प्रोसिडर भयो। जसलाई चाहिँ लङ स्लाइडिङ हेर्न आउँदैन। लङ स्लाइडिङ हेर्न आयो भने अझ बेटर भयो। सो अब हामीले हाई फ्लो सुरु गर्दा चाहिँ हाई फ्लोको सबभन्दा ठुलो प्रब्लम भनेको हाई फ्लो स्टार्ट गर्दाखेरि फ्लो जति बढायो
अनि नाजल एरियामा डिस्कम्फोर्ट हुँदै जान्छन्, एकदम हुरी बतास जस्तो हुर्र आवाज आउँछन्, बिरामी क्लस्ट्रोफोबिया यसमा पनि हुनसक्छ। एउटा त्यो भयो भने अर्को चाहिँ तातो हावा आउँछ। तातो हावा आउँदाखेरि चाहिँ पेसेन्टलाई चाहिँ सडन्ली तातो हावा आउँदाखेरि चाहिँ पोलेको जस्तो अथवा चाहिँ अत्तालिएको जस्तो चाहिँ गर्छन्। सो त्यो कारणले चाहिँ हामीले हाई फ्लो चलाउँदाखेरि चाहिँ केही प्रोटोकल चाहिँ फलो गर्नुपर्यो। जस्तै हाई फ्लोमा चाहिँ सबभन्दा पहिला हामीले डिस्टिल वाटर छ कि छैन भनेर हेर्नुपर्यो। पछाडिको कन्टेनरमा हुन्छ डिस्टिल वाटरको 1 लिटरको बोतल माथि झुन्डाएको हुनुपर्यो। त्यो पछाडिको कन्टेनरको फ्लोर चाहिँ एकदमै तातिन्छ है, त्यसले पोल्छ पनि। सो त्यो चाहिँ केयरफुल हुनुपर्यो। अनि डिस्टिल वाटर कनेक्सन भएको छ अनि त्यो पछाडिको फ्लोरमा चाहिँ मार्क हुन्छ, त्यो मार्कसम्म चाहिँ डिस्टिल वाटर गएको छ भने यो चाहिँ ठिक छ भनेर मान्नुपर्यो। अब त्यसपछि हामीले हाई फ्लो नाजल क्यानुला अहिले पिक्चर देखाउँछु त्यो अन गर्नुपर्यो। अन गरेपछि चाहिँ यो प्यारामिटरमा सेट गर्नु, FiO2 100% राख्ने, त्यसपछि चाहिँ टेम्परेचर चाहिँ 34 to 37 मा राख्ने, अनि फ्लो चाहिँ हामीले 20 लिटर पर मिनटमा राख्ने। सो 20 लिटर पर मिनटमा राख्ने, एकछिन चाहिँ बाहिर कुर्नुपर्यो। एकछिन बाहिर कुर्दाखेरि चाहिँ अब पहिला चिसो हावा आउँछ, त्यसपछि बिस्तारै चाहिँ तातो हुँदै जान्छन्। त्यो तातो भएपछि अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप है, बिरामीले टोलरेट नगर्ने चाहिँ यो स्टेप मिस भयो भने टोलरेट गर्दैन। बिरामीलाई चाहिँ यो हावा अलिक बेसरी आउँछ, यो अहिले तपाईँलाई चाहिन्छ, यसलाई चाहिँ यसको मात्रा र यो स्पिड बढ्दै जान्छ, तर यो चाहिँ उपचार हो भनेर सम्झाउनु पर्यो। अनि यो तातो छ है भनेर उसको हातमा फिल गराउनु पर्यो। त्यसपछि क्यानुलाको स्ट्र्याप एडजस्ट गर्ने, अनि हामीले सुरु गर्दाखेरि चाहिँ 20 लिटर पर मिनटमा यो फ्लोमा स्टार्ट गर्छौँ र बिस्तारै बिस्तारै बढाउँदै हामीले 3 to 5 मिनटमा चाहिँ 2 लिटरले बढाउँदै चाहिँ उसलाई चाहिने मात्रामा पुर्याउँछौँ। भनेको हामीले हेर्ने फेरि चाहिँ स्याचुरेसन 94% माथि क्रस गराउने हो। केही गरी यो हाई फ्लो नाजल क्यानुला टोलरेट गरेन भने चाहिँ बाइप्यापमा जान्छौँ। बाइप्यापमा नि समस्या के हो भन्दा हामीले एकैचोटि 8-5 अथवा चाहिँ हाई प्रेसरमा राखिदिन्छौँ। हाई प्रेसरमा सडन्ली आउँदाखेरि चाहिँ मान्छेले टोलरेट गर्दैनन् र त्योभन्दा इम्पोर्टेन्ट चाहिँ यसमा पनि एक्सप्लेन गर्नुपर्छ। यसरी प्रेसर आउँछ, यो चाहिँ नर्मल हो, हामीले यो प्रेसर राखेपछि सास फेर्न सजिलो हुन्छ भनेर एक्सप्लेन गर्नुपर्यो। अनि बिरामीलाई चाहिँ जहिले पनि लो प्रेसरबाट स्टार्ट गर्ने, जस्तै चाहिँ हामीले लो प्रेसर भनेको हामीले 8-5 सुरु गऱ्यौँ। 8-5 मा सुरु गरेपछि एक गर्दै 3 to 5 मिनटमा बढाउँदै जाने जबसम्म स्याचुरेसन मेन्टेन हुँदैन। अनि आइप्याप र इप्याप चाहिँ 12-15 मा पुग्यो भने चाहिँ इन्फर्म गर्नुपर्छ है। सुपरभाइजर अथवा चाहिँ सिनियर ड्युटीमा सिनियर रेजिडेन्ट जो हुनुहुन्छ उहाँलाई इन्फर्म गर्नुपर्यो, किनभने त्योभन्दा माथि जानलाई चाहिँ हामीले यहीमा जाने कि नजाने, अरूमा जाने कि बिरामीको क्लिनिकल कन्डिसन के छ, कति इम्प्रुभमेन्ट भयो, यो सबै इभ्यालुएट गरेर हामीले मात्र माथि जानुपर्ने हुन्छन्। सो यहाँनिर चाहिँ यो जुन प्रेसर चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन आउँछन् एल्भोलालाई डिस्टेन्ड गराइराख्नलाई चाहिँ। सो हाम्रो प्रोटोकलमा यति छ। अब हामीले नयाँ सिस्टम, पुरानो सिस्टम चाहिँ बाइप्याप हो, अहिले नयाँ सिस्टम हामीले युज गर्न लागेको हाई फ्लो नाजल क्यानुला हो। त्यसको बारेमा अलिकति कुरा गर्छु। हाम्रो हाई फ्लो नाजल क्यानुला यस्तो छ, सबै टच स्क्रिन छ, त्यही भएर हामीलाई सजिलो हुन्छ। यो चाहिँ अन गर्ने बटन हो, यो थिच्नु साथै यो स्क्रिन आउँछ। यो स्क्रिनमा यहाँ माथि हेर्नु भने यो चाहिँ थेरापीको टाइम हो, यो 1 मिनट 36 सेकेन्ड भन्ने हो। यो चाहिँ 5:35 स्टार्ट गरेको। यो पहिलो सर्कलमा चाहिँ टेम्परेचर छ, यसलाई चेन्ज गर्न मिल्छ। हाम्रो मेसिनमा चाहिँ 37 पुग्दैन, 34 सम्म पुग्छ। यो चाहिँ अक्सिजनको पर्सेन्टेज हो भने FiO2 हो, यो चाहिँ हामीले 0.6 मा राखेको छौँ अथवा 60% मा राखेको छौँ। यो चाहिँ फ्लो रेट हो, यो चाहिँ हाम्रो जुन अक्सिजन हामीले 15 सम्म पुर्याउँछौँ त्यस्तै यो चाहिँ 40 सम्म पुर्याएको भयो। अनि यो बटन थिचेर हामीले अन गर्छौँ। अन गरेपछि चाहिँ यो ठुलो नब चाहिँ यो रोटेट हुन्छ। यो रोटेट गर्यो भने यो दुईटा यता र उता सर्छ, सेलेक्ट गर्न मिल्छ। सेलेक्ट गर्नलाई चाहिँ यो थिचिराख्नुपर्छ। यो थिचिराख्यो भने चाहिँ बाइप्यापमा जस्तै यहाँ चाबी आउँछ, अनलक गर्ने भन्ने आउँछ। चाबी आएपछि स्क्रिनमा हामीले टच गऱ्यो भने चाबी खुल्छ। अब यो नबलाई चाहिँ राइट लेफ्ट घुमायो भने यसमा र यसमा जान्छ। यसमा पुग्यो, यसमा हाइलाइट भयो भने यसलाई फेरि थिच्यो भने यो एरिया एक्टिभेट हुन्छ, हामीले टेम्परेचर चेन्ज गर्न मिल्यो। चेन्ज गरेपछि फेरि थिचिदिनु पर्यो, यो सेट हुन्छ। फेरि नब चाहिँ क्लकवाइज घुमायो भने यहाँबाट यहाँ आउँछ। फेरि नबलाई थिच्यो भने चाहिँ यो एरिया एक्टिभेट हुन्छ, अनि फेरि क्लकवाइज घुमायो भने FiO2 बढ्छ, एन्टी क्लकवाइज घुमायो भने FiO2 घट्छ। फेरि नबलाई थिच्यौँ भने चाहिँ सेट हुन्छ। फेरि क्लकवाइज घुमायो भने यो ठाउँमा आउँछ, अनि यो ठाउँमा आएपछि यो ठाउँमा क्लकवाइज घुमायो भने बढ्छ, एन्टी क्लकवाइज घुमायो भने चाहिँ घट्छ। प्रेस गर्यो भने सेट हुन्छ।
त्यो सेट भएपछि फेरि हामीले यो बटन थिच्छौँ अनि हाम्रो सिस्टम चाहिँ स्टार्ट हुन्छ। यो पाइपिङ भयो यतापट्टि, यो पछाडिबाट आएको एउटा पाइप छ यहाँनिर। यो पाइप चाहिँ हाम्रो यो डिस्टिल वाटरको पाइप भयो चाहिँ। सो यो त्यहाँ आउँछ यसमा, यो चाहिँ डिस्टिल वाटरको पाइप भयो। यो चाहिँ हाम्रो हाई फ्लो सिस्टमको पाइप भयो। यो भित्रको चाहिँ टेम्परेचर वायर भयो, कालो कालो जुन देखिरहेको छ यो चाहिँ टेम्परेचर वायर भयो। सो यो चाहिँ ट्रलीमा छ, सजिलो छ, उडाउन पनि मिल्छ। तर चाहिँ अक्सिजन कोभिड-ERमा चाहिँ अक्सिजन सिलिन्डरसँग जोडिएको भएर यो त्यही बेडमा मात्र हामीले चलाउन मिल्यो, यताउता चाहिँ हामीले चलाउन मिल्दैन कोभिड-ERमा। अब यो युज गर्दाखेरि चाहिँ यसको स्ट्र्याप आउँछ, अलिकति पिक्चर राम्रो छैन, यहाँबाट डिस्कनेक्ट हुन्छ। यो डिस्कनेक्ट गरेर यसलाई चाहिँ नर्मल वेमा पखाल्ने हो पेसेन्टले युज गरेपछि। यसको यो क्यानुला चाहिँ ठुलो हुन्छ डायमिटर। यो ठुलो भएपछि चाहिँ हाम्रो ठुलो भन्नाले कति चाहिन्छ भन्दा हाम्रो नाजल यो नस्ट्रिलको चाहिँ अथवा यो नस्ट्रिलको चाहिँ 50% चाहिँ यो डायमिटर हुनुपर्छ यो एटलिस्ट हाम्रो अघिको सबै सिस्टम चाहिँ प्रपरली युज गर्नलाई। अनि यो चाहिँ हेड स्ट्र्याप हो हैन। अनि यो ट्युब चाहिँ जहिले पनि पेसेन्टभन्दा तल हुनु पर्यो। ट्युब चाहिँ माथि हुनु भएन। स्पेसिफिकली पेसेन्ट सुतिरहेछ भने पेसेन्टको लेभलभन्दा माथिबाट ट्युब राख्नु भएन, पेसेन्टको तलबाट राख्नु पर्यो। अनि यो ट्युबले चाहिँ यो प्रङलाई चाहिँ तान्नु भएन। त्यो नतानियोस् भनेर चाहिँ हामीले यसरी राख्छौँ। यो पेसेन्टको यो भनेको यो स्ट्र्याप चाहिँ एउटा यताबाट जान्छ, अर्को चाहिँ हेडमा यसरी माथिबाट जान्छ स्ट्र्याप। सो एउटा यताबाट राख्ने, एउटा यसरी राख्ने छ हाम्रो स्ट्र्याप चाहिँ। त्यसपछि चाहिँ यहाँ हेऱ्यो भने यो पनि छ हामीसँग। यो यहाँनिर हेर्नु भने यो जुन डोरी छ यो चाहिँ घाँटीमा झुन्डाइनु पर्यो। घाँटीमा झुन्डाएपछि यसको वेट चाहिँ यसले धान्छ। यसको वेट यसले धानेपछि चाहिँ यो तान्निन पाउँदैन। अनि यो जहिले पनि तलबाट माथि आउनु पर्यो, माथिबाट तल आउनु भएन यो ट्युबिङ चाहिँ। सो यसले राम्रो काम गर्नलाई चाहिँ तलबाट माथि आउनु पर्यो, यसको वेट यसले धान्नु पर्यो। यो नस्ट्रिलको चाहिँ अराउन्ड 50% भयो भने चाहिँ यसले राम्रो काम गर्छ। त्योभन्दा तल गयो भने चाहिँ यसले यसको इफेक्टिभनेस चाहिँ कम हुँदै जान्छ। सो यति कुरा चाहिँ हामीले ध्यानमा राख्नु पर्यो। अब अलिकति म यो हाई फ्लो नाजल क्यानुलाको बारेमा कुरा गर्छु। हाई फ्लो नाजल क्यानुला के हो त भन्दाखेरि जस्तै हाम्रो यो भयो, यहाँ चाहिँ हाम्रो नाजोफेरिङ्स हुने भयो यसरी। यसरी आउने भयो, यो नाजल एरियाबाट आउने यही ठाउँ बनाएँ मैले। सो मिलाउँ यो। सो नाजोफेरिङ्स ओरोफेरिङ्स चाहिँ मैले एउटै बनाएँ। सो यहाँ यो पार्टमा चाहिँ हामीले एयर ब्रिथ गर्दाखेरि एयर चाहिँ नोजबाट आएको एयर अनि ओरल क्याभिटीबाट आएको एयर चाहिँ यो एरियामा चाहिँ ह्युमिडिफाई हुन्छ। अनि ह्युमिडिफाई हुने स्पेसिफिक ठाउँ भनेको चाहिँ यो नाजोफेरिन्जियल एरिया भयो। नाजोफेरिन्जियल एरियामा चाहिँ ह्युमिडिफाई हुन्छ। अनि नाजोफेरिन्जियल एरियामा चाहिँ बडीको टेम्परेचरसँग चाहिँ एयरलाई चाहिँ एउटै टेम्परेचरमा बनाउँछ। त्यसपछि हामीले तल इनहेल गर्छौँ। तल इनहेल गर्दाखेरि चाहिँ अब यसमा चाहिँ हामीले वार्म एयर चाहिँ इनहेल गर्ने हुन्छ, नर्मल हाम्रो फिजियोलोजी। हाम्रो अहिलेको कन्भेन्सनल अक्सिजनको सिस्टम के छ भन्दाखेरि पानीमा डुबाए पनि हाम्रो थुप्रो चाहिँ ड्राई एयर चाहिँ भित्र जान्छ। जस्तै 15मा चाहिँ अहिले राख्ने हो भने ड्राई एयर भित्र जान्छ। ड्राई एयर भित्र गएपछि चाहिँ अब ड्राई एयरको समस्या चाहिँ के हो भन्दाखेरि जस्तै हाम्रो रेस्पिरेटरी उसमा हेऱ्यो भने रेस्पिरेटरी एरियामा हेऱ्यो भने चाहिँ यहाँनिर चाहिँ एपिथेलियम हुन्छ। त्यो एपिथेलियमको नाम चाहिँ स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनर एपिथेलियम हो। यो चाहिँ स्टार्टरमा बसेको हुन्छ, डिफ्रेन्ट लेयर जस्तो देखिन्छ तर सिंगल लेयर हो यो चाहिँ। सो यो चाहिँ स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनर एपिथेलियम भनौँ। यहाँनिर चाहिँ सिलियाहरू हुन्छ। यो
अब यो मोइस्ट भइरह्यो भने चाहिँ यो सिलेरी फङ्सनहरू चाहिँ राम्रोसँग काम गर्छ। एयर ड्राई भयो भने यो सिलेरी फङ्सन राम्रोसँग काम गर्दैन। अनि यहाँनिरको यो सिलेरी फङ्सन राम्रोसँग काम गर्नलाई चाहिँ यो ठाउँमा यो ग्लोबुलर सेलले चाहिँ म्युकस पनि सिक्रेट गर्छ। सो यो ठाउँमा चाहिँ म्युकस यसरी सिक्रेट भएर बसेको हुन्छ। यो म्युकस सिक्रेट भएर बस्दाखेरि चाहिँ यहाँनिर फरेन बडी डस्टहरू ट्र्याप हुन्छ म्युकसमा, त्यसपछि सिलियाले बाहिर पठाउँछन्। अब एयर जति ड्राई भयो त्यति चाहिँ यो जुन म्युकसको लेयर हुन्छ यो चाहिँ थिन हुँदै जान्छ। यो म्युकसको लेयर थिन हुँदै गएपछि यो सिलियाको फङ्सन चाहिँ राम्रो हुँदैन हैन। अनि सिलियाको फङ्सन राम्रो नभएपछि यो ठाउँमा इन्फ्लामेसन छ, अलरेडी इन्फ्लामेसन छ भने झन् एग्राभेट हुन जान्छन्। अब 15 लिटरसम्म चाहिँ हाम्रो बडीले धान्छ। 15 लिटरभन्दा माथि हामीले फ्लो दिन थाल्यो भने चाहिँ यो ड्राई हुन थाल्छ। त्यो कारणले चाहिँ 15 लिटरभन्दा माथि जानु साथै हाम्रो ह्युमिडिफाइड भयो भने यो सबै सिस्टम चाहिँ प्रोटेक्ट हुन्छ। अनि एक्चुअली भन्यो भने 15 लिटरसम्म पनि ह्युमिडिफाइड चाहिन्छ। हाम्रो ह्युमिडिफायरले चाहिँ एकदम एक्युरेट ह्युमिडिटी दिँदैन। जस्तै हामीले नर्मल सलाइनको बोतलमा अथवा पानीको बोतलमा एयरलाई हालेर त्यसपछि हाल्छौँ हैन, त्यसले चाहिँ एक्युरेट ह्युमिडिटी चाहिँ दिँदैन हैन। लो फ्लोमा चाहिँ यो नाजोफेरेन्जियल स्पेसले चाहिँ अलिकति त्यहाँ एयरलाई चाहिँ ह्युमिडिफाई गर्न सक्छ, तर हाई फ्लो हुनु साथै 10-15 मा जानु साथै यसले धान्दैन। त्यो नधान्नु साथै यो म्युकस लेयर चाहिँ थिन हुन्छ। थिन भएपछि यहाँनिर चाहिँ म्युकसल इन्जुरीहरू हुन थाल्छ, झन् समस्याहरू आउन थाल्छन्। त्यो कारणले चाहिँ हामीलाई हाई फ्लोमा जानु साथै ह्युमिडिफाइड एयर चाहिन्छ। अब ह्युमिडिफाइड एयरले कसरी काम गर्छ त भन्दाखेरि यो जुन हामीले कुरा गऱ्यौँ ह्युमिडिफाइड एयरमा चाहिँ अब हामीले नर्मली ब्रिथ गर्दाखेरि चाहिँ यो ठाउँ अथवा चाहिँ यहाँ जति पनि डेड स्पेस छ त्यहाँ चाहिँ कार्बन डाइअक्साइड आएर बसेको हुन्छ। अनि यो कार्बन डाइअक्साइड आएर बस्नु चाहिँ इम्पोर्टेन्ट हो। किन भन्दाखेरि कार्बन डाइअक्साइड सबै बाहिर जाने अनि एयर मात्र भित्र लिने हो भने त हाम्रो पीएच चाहिँ सडनली चेन्ज हुन्छ। सो सडनली पीएच चेन्ज नहोस् भनेर बाहिरबाट लिएको एयरलाई चाहिँ कार्बन डाइअक्साइडसँग मिक्स गर्छ, भित्र हालिदिन्छ। अब हामीले चाहिँ भित्र इनहेल गर्दाखेरि चाहिँ जुन एल्भोलर भेन्टिलेसन भन्छौँ, एल्भोलाईमा कति एयर पुग्यो त भन्ने हामीले जुन कुरा गर्छौँ, एल्भोलर भेन्टिलेसन हेर्ने भयो भने चाहिँ एल्भोलाईमा चाहिँ अक्सिजन पुग्छ, तर केसँग मिक्स भएर भन्दा कार्बन डाइअक्साइडसँग मिक्स भएर पुग्छ। सो यहाँ पुग्ने अक्सिजनमा चाहिँ हाम्रो एयरमा जस्तै नर्मली ब्रिथ गर्दाखेरि चाहिँ हाम्रो O2 पनि पुग्छ, नाइट्रोजन पनि पुग्छ, CO2 पनि पुग्छ। अब हामीले के गर्न लाग्छौँ हाई फ्लोले भन्दाखेरि चाहिँ नाइट्रोजनको लेभल चाहिँ घटाउन लाग्छौँ, O2 को लेभल बढाउन लाग्छौँ, CO2 को लेभल पनि हामीले घटाउन लाग्छौँ। अनि यसलाई चाहिँ हामीले O2 ले रिप्लेस गर्न लाग्छौँ। अनि अब CO2 कहाँबाट यहाँ आयो भन्दा चाहिँ यो डेड स्पेसबाट CO2 आयो। अब हामीले चाहिँ एकदम हाई स्पिडमा उसलाई चाहिँ अक्सिजन दिने हो भने यो CO2 चाहिँ वास आउट हुन्छ, बाहिर निस्किन्छ। अब त्यो स्पिडमा आएको अक्सिजन चाहिँ भित्र जान्छ। सो CO2 जाँदै नजाने होइन, CO2 को मात्रा कम हुन्छ, अक्सिजनको मात्रा चाहिँ बढी हुन्छ। सो यो हाई फ्लोमा दिँदाखेरि। अर्को चाहिँ यो वार्म एयर दिँदाखेरि चाहिँ यहाँ चिसो हावा गयो भने यो नाजोफेरेन्जियल एरिया चाहिँ अलिकति स्पाजममा जान्छ। त्यो स्पाजममा जाँदाखेरि चाहिँ इन्स्पिरेटरी रेजिस्टेन्स हुन्छ, तान्दाखेरि चाहिँ अलिकति रेजिस्टेन्स चाहिँ बढ्छ। तर वार्म एयर दियो भने चाहिँ यो नाजोफेरेन्जियल एरिया चाहिँ अलिकति रिल्याक्स हुन्छ, डाइलेट हुन्छ। त्यो गर्दाखेरि चाहिँ नाजोफेरेन्जियल रेजिस्टेन्स चाहिँ घटाउँछ। त्यो कारणले बाइप्यापले चाहिँ के गर्छ भन्दा एक्सपिरेटरी रेजिस्टेन्सलाई चाहिँ एक्सटेन्ड गर्छ। हाई फ्लो नेजल क्यानुलाले चाहिँ इन्स्पिरेटरी रेजिस्टेन्स चाहिँ कम गराउँछ। एउटा त्यो भयो। अर्को चाहिँ हामीले यो हाई फ्लोमा दिन थालेपछि पोजिटिभ इनएक्सपिरेटिभ प्रेसर चाहिँ अलिकति क्रिएट गरिदिन्छ, तर यसको पिप चाहिँ रिलायबल हुँदैन है। यसको पिप केमा भर पर्छ भन्दा चाहिँ फ्लो रेटमा भर पर्छ। जस्तै 40 भन्दा तलको फ्लो रेट छ भने चाहिँ पिप चाहिँ 2.5 जति मात्र जेनेरेट हुन्छ, 60 तिर छ भने चाहिँ 5 to 7 जेनेरेट हुन्छ। फेरि यो पेसेन्टले मुख गरिदियो भने त्यो पिप फेरि झरिहाल्छ। सो एकदमै रिलायबल हुँदैन। बिरामीले मुख बन्द गरेर हाई फ्लो लिइरहेछ भने उसको पिप जेनेरेट भयो, बिरामीले मुख खोलिदिएछ भने उसको पिप चाहिँ फेरि तल जाने भयो। सो थोरै पिप चाहिँ यसले जेनेरेट गर्छ। त्यो कारणले थोरै पिपको लागि चाहिँ यो ठिक हो, तर प्रेसर सपोर्ट बढाउनु पऱ्यो भने फेरि बाइप्यापमै हामी जानुपर्ने हुन्छ। अर्को चाहिँ यो फ्लो धेरै जाने भएकोले चाहिँ यसलाई चाहिँ हामी एल्भोलर रिक्रुटमेन्ट भन्छौँ। एल्भोलर रिक्रुटमेन्ट भनेको चाहिँ यो एल्भोलाई चाहिँ यसरी कोल्याप्स हुने स्टेटसमा छ भने यहाँ हाई फ्लो हामीले हालिदियो, अक्सिजनको फ्लो बढी, अक्सिजन धेरै हालिदियो भने यो चाहिँ फुलिन थाल्छ। यसलाई चाहिँ हामी
रिक्रुटमेन्ट भन्छौँ, एल्भेलर रिक्रुटमेन्ट भन्छौँ, त्यसमा चाहिँ हेल्प गर्छ। अनि ह्युमिडिफाइड भएकोले बेटर टोलरेट गर्छ यो। अर्को चाहिँ यो म्युकोसेलरी क्लियरेन्सलाई चाहिँ राम्रो गर्छ हाई फ्लो अक्सिजनले। सो यो चाहिँ यसको एडभान्टेज भयो हाई फ्लो अक्सिजन थेरापीको। यो कारणले चाहिँ हामीले हाई फ्लो युज गर्नुपर्ने हुन्छ, हामीले कुनै पनि कन्डिसनमा युज गर्न सक्छौँ। र अहिले स्पेसिफिकली अहिले हाई फ्लो युज भइरहेको भनेको चाहिँ हाइपोक्सेमिक रेस्पिरेटरी फेलियरमा हो। हाइपरकार्बिक रेस्पिरेटरी फेलियरमा चाहिँ भर्खर सुरु हुन थालेछ, त्यसको बारेमा नलेजहरू पनि धेरै कम छ। तर हाइपोक्सेमिक रेस्पिरेटरी फेलियरमा चाहिँ एक्सटेन्सिभली युज हुन्छ, अनि इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ एक्सटेन्सिभली युज हुन्छ। अर्को चाहिँ अहिलेको कोभिड, पहिलाको जुन सार्सहरू, यसमा पनि धेरै युज भएको हो। हुन त धेरै लामो हिस्ट्री छैन हाई फ्लोको, 2013देखि युज हुन थालेको, तर चाहिँ अहिले एक्सटेन्सिभली युज हुन्छ। अनि इन्ट्युबेसन प्रिभेन्ट गर्छ अथवा चाहिँ इन्ट्युबेसनबाट बचाउँछ भन्ने कन्सेप्टमा चाहिँ युज भएको हो यो। अब हामीले अघि भने जस्तै हामीले तीनटा कुरा चाहिँ हामीले कुरा गऱ्यौँ। हाई फ्लोले चाहिँ के हामीले रेगुलेट गर्न सक्छ भन्दा चाहिँ एउटा टेम्परेचर भयो, अर्को चाहिँ हामीले हाई फ्लो रेगुलेट गर्ने भनेको चाहिँ FiO2 भयो, अर्को चाहिँ हाम्रो फ्लो रेट भयो। यो तीनटा हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेर भन्यौँ। फ्लो रेट चाहिँ हामीले मजाले कन्ट्रोल गर्न सक्छौँ, तर फ्लो रेटको एउटा मात्र समस्या बिरामीले टोलरेट गर्छ त भन्ने कुरा हो। सो नत्र भने चाहिँ फ्लो रेट चाहिँ पुरै हाम्रो कन्ट्रोलमा हुन्छ। फ्लो रेट कन्ट्रोलमा हुनु चाहिँ यो बिरामीले दिएको छ त्यो हाम्रो कन्ट्रोलमा भयो, फ्लो रेट कन्ट्रोल हुनु साथै। तर फ्लो रेटसँग चाहिँ हामीले के मिलाउनुपर्छ भन्दाखेरि बिरामीले केही गरी चाहिँ इन्सपिरेटरी प्रेसर उसको हाई छ, जस्तै गरेर लिइरहेछ कि अथवा गरेर लिइरहेछ होइन, इन्सपिरेटरी फ्लो रेट हाई छ भने चाहिँ यो अझ राम्रो काम गर्छ। अनि हामीले फ्लो रेट कति राख्नुपर्छ भन्दाखेरि फ्लो रेट चाहिँ क्लिनिकली हेर्दा चाहिँ उसको इन्सपिरेटरी फ्लो रेट जति छ उसको आफ्नो पर्सनल त्योभन्दा माथि राख्नुपर्ने हुन्छ। त्योभन्दा जति माथि राख्यो त्योभन्दा माथि राख्न थाल्यो भने, जस्तै हामीले उसको इन्सपिरेटरी फ्लो रेट चाहिँ 30 छ अरे मानिदिउँ, हामीले चाहिँ फ्लो रेट 40 मा राख्यो भने अनि दिएको अक्सिजनहरू चाहिँ सबै उसले चाहिँ भित्र लिन्छ। सबै भित्र लिने भयो हुँदाखेरि चाहिँ उसको FiO2 चाहिँ मोर रिलायबल हुन जान्छ हामी जति सेट गर्यो त्योसँग चाहिँ। सो हामीले उसको फ्लो रेट चाहिँ उसको इन्सपिरेटरी फ्लो रेटबाट अलिकति माथि राख्नुपर्छ। उसको कति छ भनेर मेजर गर्न चाहिँ हामी सक्दैनौँ है, फेरि हामीसँग त्यो डिभाइसेसहरू छैन, तर कन्सेप्चुअली चाहिँ उसको भन्दा माथि राख्नुपर्छ भन्ने कुरा हो होइन। सो फ्लो रेट चाहिँ हामीले कसरी गर्छौँ भन्दा जति उसले टोलरेट गर्न सक्छ त्यतिमा जान्छौँ। अनि 60 मा राख्न सक्यो भने यो डिभाइसले चाहिँ एकदम बेस्ट पर्फर्मेन्स गर्छ 60 मा राख्न सक्यौँ भने। तर 60 मा चाहिँ हामी कतिपय बिरामीले टोलरेट गर्दैन, जहाँसम्म टोलरेट गर्छ त्यहाँसम्म चाहिँ हामी लानु पर्यो। सो फ्लो रेट चाहिँ कम्प्लिटली हाम्रो कन्ट्रोलमा छ। FiO2 अघिको मेसिनमा हेरे जस्तै 100 मा सेट गर्न मिल्छ, 60 मा नि 40 मा सेट गर्न मिल्छ, तर FiO2 हाम्रो कन्ट्रोलमा छ त भन्दा छैन है। FiO2 कम्प्लिटली हाम्रो कन्ट्रोलमा छैन। FiO2 के को कन्ट्रोलमा छ भन्दा फेरि फ्लो रेटको कन्ट्रोलमा छ। फ्लो रेट चाहिँ हामीले 40 भन्दा तल राख्यौँ, जस्तै 30-20 राख्यौँ भने चाहिँ त्यो मेसिनमा सेट गरेको FiO2 र उसले पाएको FiO2 फरक पर्न जान्छ। 40 भन्दा तलको फ्लो रेटमा FiO2 चाहिँ उसले कति टाइडल भोल्युम लिन्छ त्यसमा डिपेन्ड गर्छ। अनि 40 भन्दा तल चाहिँ मेसिनमा सेट गरेको FiO2 र उसले पाउने FiO2 चाहिँ डिफ्रेन्ट हुन्छ। जति हामी फ्लो रेट माथि बढाउँछौँ त्यति चाहिँ मेसिनमा सेट गरेको FiO2 र उसले पाउने FiO2 चाहिँ त्यति म्याच हुँदै आउँछ। जस्तै 40 भन्दा माथि जाने हो भने फ्लो रेट मेसिनमा सेट गरेको FiO2 र उसले पाउने साँच्चीकै पाउने FiO2 चाहिँ उस्तै हुन जान्छन्। 40 भन्दा माथि 50-60 मा जाने हो भने चाहिँ। तर 40 भन्दा तल जाने हो भने चाहिँ मेसिनमा FiO2 100 सेट गरे पनि उसले पाउने FiO2 चाहिँ 100 हुँदैन। यो केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ फ्लो रेटमा भयो, अर्को चाहिँ उसको इन्सपिरेटरी फ्लोमा भयो, कति तान्छ भन्नेमा हो। सो हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ 40 भन्दा तल सेट गरेको छ भने उसको टाइडल भोल्युम अनुसार चाहिँ उसको FiO2 चाहिँ फरक पर्न जान्छ। तर 40 भन्दा माथि गरेका छौँ भने चाहिँ FiO2 मेसिनमा सेट चाहिँ उसले पाउने चाहिँ अलमोस्ट इक्वल हुँदै जान्छ। सो हामीले फ्लोको टार्गेट चाहिँ हामीले 40 भन्दा माथि राख्छौँ हैन। तर कतिपय बिरामीले टोलरेट गर्दैन, टोलरेट नगरेको बिरामीलाई चाहिँ हामी 40 भन्दा तल नै राख्नुपर्ने हुनसक्छ। तर हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ 40 भन्दा तल हुँदाखेरि मेसिनमा सेट गरेको FiO2 र उसले पाउने FiO2 चाहिँ ठ्याक्कै मिल्दैन है भन्ने हामीले
त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अबोभ 40 चाहिँ उसले पाउने FiO2 र हामीले दिने FiO2 चाहिँ अलमोस्ट म्याच हुँदै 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 जान्छ। 40 मा अलि म्याच हुन्छ, 50 मा झन् धेरै म्याच हुन्छ, 60 मा गएपछि झन् धेरै म्याच हुन्छ, यसरी जान्छन्। अर्को चाहिँ हाम्रो यसमा इम्पोर्टेन्ट कुरा चाहिँ ह्युमिडिटी भयो। ह्युमिडिटीमा चाहिँ हाम्रो जुन वार्मर हुन्छ, वार्मरले चाहिँ तातो बनाउँछ, तातो बनाएर चाहिँ वार्म एयर चाहिँ उसले इनहेल गर्छ, अनि यसलाई चाहिँ हामी एब्सोल्युट ह्युमिडिटी भन्छौँ। अनि ह्युमिडिटी हामीले चाहिँ हाई फ्लो नाजल क्यानुलाले चाहिँ अबभ 90% ह्युमिडिटी दिन्छ भनेर भन्छ। तर यो चाहिँ केमा भर पर्छ भन्दाखेरि पेसेन्टको नाजो फ्यारेन्जियल एरियाको कन्डिसनमा भर पर्छ। सेकेन्डमा चाहिँ बाहिरको टेम्परेचरमा भर पर्छ, बाहिर चिसो छ कि तातो छ त्यसमा चाहिँ एक्सटेन्सिभली भर पर्छ। तर ह्युमिडिटी चाहिँ त्यति अल्टर हुँदैन हैन। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ हामीले टेम्परेचर अथवा चाहिँ यो ह्युमिडिटी चाहिँ 100% हाम्रो कन्ट्रोलमा छैन। एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ अलिकति फरक पार्न सक्छ। हाम्रो कन्ट्रोलमा 100% भएको चाहिँ फ्लो रेट मात्र हो हैन। तर फ्लो रेट को चाहिँ ह्युमिडिटीसँग चाहिँ डाइरेक्ट एसोसिएसन छ। फ्लो रेट जति बढाउन थाल्यो त्यति चाहिँ ह्युमिडिटी चाहिँ एक्युरेट हुन थाल्छ, किन भन्दा हामीले दिएको अक्सिजन मात्र उसले इनहेल गर्ने भयो। फ्लो रेट जति लो भयो हामीले दिएको अक्सिजन र बाहिरबाट आउने एयर पनि उसले तान्ने भयो। सो यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो। सो फ्लो रेट कम्प्लिटली हाम्रो कन्ट्रोलमा छ, FiO2 कम्प्लिटली हाम्रो कन्ट्रोलमा छैन, टेम्परेचर चाहिँ कम्प्लिटली हाम्रो कन्ट्रोलमा छैन। तर पनि अर्को सिस्टमभन्दा बेटर हो हैन। कुन हिसाबले भन्दा अर्को सिस्टममा पनि जुन कन्भेन्सनल सिस्टम छ जहाँ चाहिँ 15 लिटरमा जान्छ, कन्भेन्सनल सिस्टममा चाहिँ फ्लो हाम्रो कन्ट्रोलमा छ। डिभाइसेसहरू जेसुकै युज गरे पनि FiO2 हाम्रो कन्ट्रोलमा छैन, टेम्परेचर त झनै कन्ट्रोलमा छैन त्यसमा। सो त्यो सिस्टमभन्दा बेटर चाहिँ यो सिस्टम किन भयो त भन्दा चाहिँ हामी हाई फ्लोमा जान सक्छौँ, अनि टेम्परेचर चाहिँ ह्युमिडिटी चाहिँ केही हदसम्म हाम्रो कन्ट्रोलमा छ, FiO2 चाहिँ केही हदसम्म हाम्रो कन्ट्रोलमा छ। कन्भेन्सनल सिस्टममा चाहिँ हाम्रो केही पनि कन्ट्रोलमा भएन। सो त्यो कारणले चाहिँ त्योभन्दा चाहिँ यो सिस्टम चाहिँ स्लाइटली चाहिँ बेटर भयो। तर कम्प्लिटली चाहिँ यो एकदमै जादुको एउटा मेसिन जस्तो होइन, सडनली सबै कुरा चेन्ज गर्ने चाहिँ होइन। त पक्कै पनि बिरामीलाई चाहिँ अथवा पेसेन्टलाई चाहिँ हामीले राम्रो गर्न सक्छौँ। उसको अक्सिजन डेलिभरी हामीले इम्प्रुभ गराउन सक्छौँ। उसको थेरापी अघि भने जस्तै हामीले जुन टाइमलाइन देखायौँ, चाँडो भेट्यो, चाँडो इन्टरभेन गऱ्यो भने बिरामी ठिक हुन्छ, राम्रो हुन्छ। अनि बिरामी डिटोरेट हुने, SARAमा जाने भनेको चाहिँ एउटा चाहिँ उसको कोमर्बिड कन्डिसनले हो, अर्को चाहिँ इन्टरभेन्सन ढिलो भयो भने हो। जति ढिलो इन्टरभेन भयो त्यति चाहिँ उसलाई चाहिँ समस्याहरू आउने हो। सो यो कारणले पनि हामीले इमर्जेन्सीमा बिरामी भेट्दाखेरि यो बिरामी कुन लेभलमा छ त, कुन स्टेटसमा छ हामी क्लियर हुनु पर्यो। URTमा छ कि LRTमा छ कि SARAमा छ, नर्मल लङ हो कि अलिकति रिस्की लङ हो कि हाई रिस्क लङ हो, अनि यो कुन स्टेटमा छ क्लियर भएपछि कति दिन भयो त हैन। सो LRTI 8 दिन भयो भन्यो भने म एकदम केयरफुल हुन्छु। निमोनियाको सिम्पटम अथवा चाहिँ सर्टनेस अफ ब्रेथ अथवा चाहिँ स्याचुरेसन 20 दिन भयो तर स्याचुरेसन मेन्टेन भएको छैन भन्यो भने म उसलाई घरै बस्नु त भन्छु होला। 8 दिनमा त्यही कुरा 8 दिनमा भन्यो भने होइन एडमिटै हुनुपर्छ भन्छु होला हैन। सो यो एरिया चाहिँ पक्रिनु पर्यो है। सो हामीले पक्रिनु पर्ने एरिया भनेको चाहिँ यो दुईटा बिचको एरिया हो। यो एरियालाई चाहिँ हामीले पक्रियो भने बिरामी बचाउन सक्छौँ। यो एरिया क्रस गरेर यता गयो भने चाहिँ ओह्रालो लागेको जस्तो हुन्छ, जति तान्न खोज्यो तान्नै सक्दैन हामीले। सो इमर्जेन्सीमा यो एरिया पक्रौँ, अनि यो एरियामा चाहिँ हामीले एप्रोप्रिएट अक्सिजन थेरापी दिउँ। किन आज अक्सिजनमा हामीले यति एम्फेसिस दिइरहेका छौँ भन्दाखेरि अरू ड्रग्सहरू जस्तै रेमडेसिभिर जुन सोलिडारिटी ट्रायलमा आयो, रेमडेसिभिरले राम्रो काम गर्दैन है भन्ने कुराहरू आयो हैन। त्यसो अरू ड्रग्सहरू जति पनि ड्रग्सहरू सबैले राम्रो काम गर्दैन है भन्ने कुरा आयो। डेक्सामेथासोन साइटोकाइनिन स्ट्रम भइसकेपछि काम गर्दैन, तर चाहिँ अगाडि चाहिँ राम्रो काम गर्छ। तर कुनै पनि बेलामा जुन बेला पनि काम गर्ने भनेको एउटै मात्र मेडिकेसन, एउटै मात्र स्ट्राटेजी हो, त्यो चाहिँ अक्सिनेसन। तर अक्सिजन कसरी डेलिभरी गर्ने, कति बेला प्रेसर हाल्ने, कति बेला नहाल्नु पर्दैन, यो चाहिँ हामीलाई क्लियर आइडिया हुनुपर्ने हुन्छ। सो यो अक्सिजन थेरापी, प्लाज्मा, डेक्सा, रेमडेसिभिर, त्यसपछि क्लोरोक्विन, अनि अहिले आएको कोल्सिसिन,
अहिले नयाँ आइरहेको क्लोनिडिन यो थेरापी भन्दा फार मोर बेटर छ र यसको इफेक्ट चाहिँ मोर्टालिटी घटाउनेमा चाहिँ अरूभन्दा धेरै राम्रो छ। सो त्यो कारणले पनि हामीले अक्सिजन थेरापी चाहिँ क्लियर हुनु पऱ्यो, यो एरिया चाहिँ पक्रौँ। सो आएको पेसेन्टलाई चाहिँ बिरामी कस्तो छ त भन्दा ठिक छ, अहिलेको आन्सर त्यही हुन्छ, ठिक छ। अक्सिजन चाहिन्छ त भन्दा अक्सिजन चाहिएको छैन अथवा चाहिएको छ, त्यतिमा लिमिट नहौँ। के छ त असेसमेन्ट चाहिँ यो क्लियर गरौँ, कुन डिभाइसले अक्सिजन दिने त्यो पनि क्लियर हौँ। र हाई फ्लो नेजल क्यानुला अहिले कोभिड इआरमा राखेका छौँ, आज हामीले टेस्ट पनि गऱ्यौँ, राम्रोसँग फङ्सन गरिरहेछ। चाहिने बेला बिरामीलाई युज गरौँ। अनि यो अहिले नै हो है युज गर्ने, अनि यो पिरियडमा चाहिँ हाई फ्लो चलाउनु, बाइपाप चलाउनु अहिले सिक्यो भने सधैँलाई सिकिन्छ, अहिले सिकेन भने कहिलेलाई पनि सिकिँदैन। सो यो मेरो लास्ट थियो। केही क्वेसन छ भने? सर बिसाइड कोभिड पेसेन्ट हामीले चाहिँ यो हाई फ्लो नेजल क्यानुला अरू कुन कस्तो पेसेन्टमा युज गर्नु मिल्छ कि हामी अहिले कोभिडमा मात्रै फोकस हुने? अहिले हामी कोभिडमा मात्रै फोकस भइरहेछौँ, तर हाई फ्लो नेजल क्यानुलाको इन्डिकेसनहरू भनेको थुप्रो छ है, तर सबै चाहिँ अन्डर रिसर्चमा छ। अनि यसले गर्दाखेरि मोर्टालिटी बेनिफिट हुन्छ अथवा चाहिँ भेन्टिलेटरमा जाँदैन भनेर चाहिँ कसैले पनि प्रुभ गर्न सकेका छैन होइन। तर अहिले भइरहेको कन्डिसन्सहरू भनेको चाहिँ एउटा चाहिँ रेस्पिरेटरी फेलियर भइहाल्यो, अर्को चाहिँ प्रि इन्ट्युबेसन पोस्ट इन्ट्युबेसनमा है। इन्ट्युबेसन अगाडि चाहिँ हाई फ्लो नेजल क्यानुलाले अक्सिजनेट गर्यो, त्यसको इन्ट्युबेट गर्यो। अर्को चाहिँ पोस्ट इन्ट्युबेसन पोस्टमा एक्सट्युबेसनपछि हाई फ्लोमा राख्यो। अनि इमर्जेन्सीमा चाहिँ नेपालमा चाहिँ धेरै ठाउँमा युज भएको छैन, तर बाहिर देशमा चाहिँ एक्सटेन्सिभली इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ रेस्पिरेटरी डिस्ट्रेसलाई म्यानेज गर्नलाई चाहिँ हाई फ्लो युज भइरहेछ। अरू चाहिँ ब्रोङ्कोस्कोपी गर्ने प्रोसिड्युर्सहरू गर्दा पनि युज भइरहेछ। बाहिर देशको कुरा गर्ने भने चाहिँ प्यालेटिभ केयरमा एक्सटेन्सिभली युज भइरहेछ, अहिले अपकमिङ हो, जुन चाहिँ रेस्पिरेटरी डिस्ट्रेसमा टर्मिनली इल पेसेन्टहरूमा युज भइरहेछ। हामीले युज गर्न सक्ने अरू चाहिँ हार्ट फेलियरमा युज गर्न सक्छौँ, एक्युट हार्ट फेलियर पल्मोनरी एडिमा युज गर्न सक्छौँ। सिओपिडीको चाहिँ एकदमै अपकमिङ स्टडिजहरू छन् र सिओपिडीमा चाहिँ एकदम राम्रो गर्छ, हाइपर क्याप्निक रेस्पिरेटरी फेलियरमा पनि एकदमै राम्रो गर्छ भन्ने स्टडिजहरू आइरहेछन् होइन। तर तिनीहरूको डाउन साइड भनेको चाहिँ मोर्टालिटी घटाउँछ अथवा चाहिँ एक्सर्सर्बेसन घटाउँछ अथवा चाहिँ भेन्टिलेटरमा जाने चान्सेस घटाउँछ भन्ने प्रुभ चाहिँ गर्न सकेका छैन। अनि लास्ट टाइम चाहिँ कोभिड जस्तै यो सार्समा पनि युज भएको थियो। सार्समा चाहिँ अराउन्ड 25-30 पेसेन्टलाई मात्र गराएको थियो जस्तो लाग्छ, जुनमा चाहिँ 9 जना ठिक भयो, अरू बाँकी चाहिँ भेन्टिलेटरमा गएको थियो। थ्याङ्क यू सर। अरू केही? सर यसो सोध्न मन लागिहाल्यो, यो कस्ट चाहिँ कति पर्दो रहेछ सर? एक्सपेन्सिभ मेसिन हो कि हामीले यसलाई यदि सक्सेस भयो भने पछि पनि अरू मेसिनहरू युज गर्न सक्छौँ? ए हो, कम्पनी हेरिकन 2-3 लाख। हुन्छ सर, थ्याङ्क यू। सस्तोमा 2 लाख, महँगोमा 3 लाख प्लस छ। हुन्छ सर। केही क्वेरी छ अरू? अनि हाई फ्लो नेजल क्यानुला यता क्लिनिकमा पनि छ, त्यहाँ पनि अब त्यहाँ धेरै रेस्पिरेटरी डिस्ट्रेसको पेसेन्ट आउँदैन अहिले, रेस्पिरेटरी प्रब्लम भने उतै नै जान्छ। तर त्यहाँ युज गर्नु पऱ्यो भने युज गर्दाखेरि हुन्छ। उतापट्टि चाहिँ अक्सिजन सिलिन्डरसँग कनेक्टेड छ, यतापट्टिको इआरमा चाहिँ यो वाल अक्सिजनमा कनेक्ट गर्नु मिल्छ। अनि अहिले देखेन, अहिले युज गरेन भने कहिले पनि आउँदैन है। यो एउटा अपर्च्युनिटीको रूपमा युज गर्नु। केही क्वेसन छैन भने म स्टप गर्छु। केही छैन है? हस्, थ्याङ्क यू। थ्याङ्क यू फर प्रेजेन्टेसन। Thank you, sir. Thank you. Thank you for presentation and enlightening us the topic oxygen therapy, sir.